नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। नेपाली कङ्ग्रेस र राजपाले विभिन्न माग राख्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको 27 दिनपछि बल्ल आजबाट बैठक सञ्चालनमा आएको छ। दलहरूसँगको लामो छलफलपछि आज बसेको सर्वदलीय प्रतिनिधि सभा सञ्चालन नियमावलीको धारा 177 अनुसार बैठक सञ्चालन गर्न सहमति जुटेको हो। तर संसदीय सुझाव समिति गठन पनि सहमतिपछि मात्रै जुन समितिले बैठकमा अवरुद्ध नपार्न गर्न सकिने विषयको अध्ययन गर्नेछ। जे होस्, लामो समयपछिको गतिरोध अन्त्यसँगै संसदमा जनताको कुरा र लामो समयदेखि रोकिएका विधेयक पेश गर्ने बाटो भने खुलेको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। 27 दिनदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक सुरु। प्रतिनिधि सभा नियमावली अनुसार संसदीय सुझाव समिति गठन गर्ने सहमतिपछि मात्रै बैठक। गठन समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। राष्ट्रपतिबाट फिर्ता भएको राहदानी विधेयक प्रतिनिधि सभाले अगाडि बढाउन सकेन। विधेयकका सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोप। मुलुकभर सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु। गत आर्थिक वर्षमा 13,400 सवारी दुर्घटना, अधिकांशमा चालकको लापरवाही। दैनिक भान्सामा पाक्ने तरकारीको सरसफाईमा कालीमाटी बजारको लापरवाही। तरकारी बजार विकास समितिले फोहोर व्यवस्थापन नगर्दा बजार नै दुर्गन्ध। सरसफाई त गर्नुपर्ने हो नि त, अब गर्दैन के। धारा 370 खारेज गर्दै जम्मू काश्मीरको विशेष राज्य अधिकार भारतले खोस्यो। जम्मू काश्मीरको स्वायत्तता केन्द्र सरकारको माथतमा, लद्दाख अलगियो। हामी निरन्तर न्युजमा छौँ। संसदीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको अडानका कारण 27 दिनदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक सुरु भएको छ। प्रतिनिधि सभा नियमावली 177 अनुसार संसदीय सुझाव समिति गठन गर्ने सहमतिपछि सदन सुचारू गर्न कङ्ग्रेस र राजपा राजी भएका हुन्। संसद भवन नयाँ बानेश्वरमा बसेको सर्वदलीय बैठकमा भविष्यमा यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्नका लागि संविधान, नियम र स्थापित परम्पराअनुसार आवश्यक अध्ययन गरी सुझाव दिन 7 सदस्यीय विशेष समिति गठन गरिएको छ। संसदीय विशेष समितिको गठन। यस प्रस्ताव बमोजिम गठन समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। समितिमा देहाएका बमोजिमका मानिसहरूको अन्य सदस्यहरू रहनेछन्। सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्यु तथा बालकको मृत्युको विरोध गरिरहेका स्थानीयमाथि प्रहरी दमनका क्रममा स्थानीय सरोज कुमार सिंहको मृत्यु सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस र राजपाले संसद अवरुद्ध गर्दै आइरहेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीबाट फिर्ता भएको राहदानी विधेयक प्रतिनिधि सभाले अगाडि बढाउन सकेको छैन। विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामा फिर्ता गरेको 2 महिना बित्दा पनि अलपत्र परेको छ। यो विधेयकका सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्ष बीच यति बेला आरोप प्रत्यारोप चलिरहेको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाले पारित नगरेका कारण प्रमाणीकरण गर्न नसकिने भन्दै फिर्ता पठाउनु भएको थियो। संविधानको धारा 113 उपधारा 3 संसदले पारित गरेको विधेयक फिर्ता पठाउने अधिकार राष्ट्रपतिलाई दिएको छ। यो विधेयक उपधारा 2 प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको थियो। संविधानको प्रावधान अनुसार राष्ट्रपति भण्डारीले जेठ 8 प्रतिनिधि सभामा फिर्ता पठाउनुभयो।
राष्ट्रिय सभामा प्रक्रियामै रहेको उक्त विधेयक 2 महिनाभित्र फिर्ता नआएको भन्दै प्रतिनिधि सभाले प्रमाणीकरणका लागि पठाएको थियो। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले भने एक अर्कालाई दोष दिँदै विधेयक अघि नबढेको बताएका छन्। प्रतिनिधि सभामा त्यसलाई सैद्धान्तिक फेरि छलफल गरेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्रतिनिधि सभाले निष्कर्ष निकाल्ने भन्ने कुरामा हाम्रो सहमति भएको, तर अहिले यो हाउस नचलेको कारणले हो। यो त छलफल गरेर गएर त्रुटिपूर्ण भावनाले पुनर्विचार गरियोस् भनेपछि त सचिवलाई फेरि आउनु पर्यो नि त संसदमा छलफलमा, सरकारले ल्याउनु पर्दैन विधेयक। संविधानको धारा 113 उपधारा 4 राष्ट्रपतिले सन्देश सहित विधेयक फिर्ता गरे त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने प्रावधान छ। विधेयक पहिलेकै रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2075 पनि राष्ट्रपतिबाट फिर्ता आएको विधेयक बारे सदनलाई जानकारी दिनुपर्ने प्रावधान छ। संविधान र नियमावली अनुसार नै प्रक्रिया अघि बढ्ने संसद सचिवालयले जनाएको छ। उताबाट फर्किसके पुनर्विचार गरियोस् भनिसकेपछि यसलाई फेरि दुवैटै हाउसमा प्रवेश गराउनु पर्ने हुन्छ, त्यसकारण प्रतिनिधि सभामा फर्किएको चाहिँ प्रतिनिधि सभाबाटै पहिला प्रक्रिया सुरु भएर फेरि पहिलाको जस्तै प्रतिनिधिसभा त्यसपछि राष्ट्रिय सभा हुँदै फेरि प्रतिनिधिसभामा आएर टुङ्गिन्छ। राहदानी विधेयक गत वर्षको असोजमा प्रतिनिधि सभाबाट राष्ट्रिय सभा पुगेको थियो। विधेयकमाथि राष्ट्रिय सभाको समितिले 3 महत्त्वपूर्ण संशोधन समेत गरेको थियो। आइतबार मन्त्रिपरिषदको निर्णय सुनाउन आयोजित कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले झुट्टा विवरण पेश गरी नागरिकता लिएका 8 नागरिकता खारेज गरेको जानकारी गराउनु भएको थियो। जसमध्ये 1 नाम राजेन्द्र महतो पनि थियो, जुन नाम राजपा सांसद राजेन्द्र महतोसँग मिल्न गएपछि सामाजिक सञ्जालमा नेता महतो हाँसोको पात्र बनेका थिए। सोही विषयमा असन्तुष्टि जनाउँदै बसेको प्रतिनिधि सभाको बैठकमा सांसद महतोले पूरा विवरण नबताई नाम मात्र बताएर संचार मन्त्रीले आफ्नो खिल्ली उडाएको भन्दै आपत्ति जनाउनु भयो। सांसद महतोको यही आक्रोशित भनाई आजको बाइट अफ द डेमा। कसैको चाहिँ यसरी भ्रम फैलाउने काम चाहिँ गर्नुहुन्न र संचार माध्यम समेतले यसरी चाहिँ वास्तविकता पत्ता नलगाइकन चाहिँ फलाना पार्टीका फलाना या फलाना व्यक्ति हो यसरी भन्न पाइँदैन, यसरी लेख्न पाइँदैन र त्यो मानहानि गर्न पाइँदैन। बागलुङको तमान खोला गाउँपालिका 4 लाम्ले लामा पहिरोले पुरिँदा 3 मृत्यु भएको छ। आइतबार राति गाउँको 150 मिटर माथिबाट खसेको पहिरोले घर पुरिँदा एकै घरका हजुरआमा र नातिको मृत्यु भएको हो। 70 अन्सरी श्रीपाली र उनका 12 नाति प्रवीण श्रीपालीको ज्यान गएको प्रहरी जानकारी दिएको छ। पहिरोले पुरिँदा अर्को घरकी 45 पञ्चकुमारी श्रीपालीको पनि मृत्यु भएको छ। पहिरोले त्यहाँ 4 घर पूर्ण रूपमा भत्किएका छन् भने 3 घरमा आंशिक क्षति पुगेको छ। यति बेला घटनास्थलमा प्रहरी पुगेको छ। त्यस्तै पहिरोमा परेर 6 घाइते भएका छन्। यता अविरल वर्षासँगै आएको बाढीका कारण बागलुङको बडीगाडमा रहेको कृत्रिम ताल फुटेको छ। बडीगाड गाउँपालिका र ढोरपाटन नगरपालिकाको सीमामा गत वर्ष बनेको तुरतुरे ताल बिहान फुटेको हो। बडीगाड खोलामा आएको बाढीका कारण ताल फुटेपछि 75% पानी बगेको छ। गत वर्ष खोलामाथिबाट तुरतुरेमा झरेको चट्टानी पहिरोले बडीगाड खोला थुनिएर ताल बनेको थियो। ताल 1002 मिटर लामो र 100 मिटर गहिराई रहेको छ। हामी निरन्तर न्यूजमा छौँ। नागको पूजा आजा गर्दै नागपञ्चमी मनाइएको छ। यसले धार्मिक मात्रै होइन प्राकृतिक महत्त्वलाई समेत जोडेको छ। एक रिपोर्ट। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा गर्ने परम्परा छ। यस दिन घरको ढोकामा नागको चित्र टाँसी पूजा गर्नाले चट्याङ र आगलागीका साथै सर्प बिच्छी लगायत विषयुक्त जीवबाट रक्षा हुने शास्त्रीय मान्यता छ। विशेषत हिन्दू धर्मावलम्बीहरूले आजको दिनमा दुध दही अक्षता फूल दुबो राखी गाईको शुद्ध गोबरको सहायताले नागको फोटो टाँसेर पूजा अर्चना गर्ने गर्दछन्।
त्यस्तै विभिन्न धार्मिक स्थल र नागस्थलहरूमा पनि दर्शनार्थी भक्तजनहरूको भिड लाग्ने गर्दछ। विभिन्न आठ प्रकारका नागको पूजा गरी दुबो, गाईको दुध, अक्षता आदि चढाउनुका साथै आफ्ना कुल नागका थानमा विशेष पूजा गरी खिर, रोटी लगायतका प्रसाद चढाउने प्रचलन पनि छ। नागको पूजा गर्दा वर्षभरि घरमा चट्याङ नलाग्ने, प्राकृतिक प्रकोपबाट बस्न सकिने, मनोआकांक्षा पूरा हुने लगायतका धार्मिक विश्वास रहिआएको छ। आफ्नो घरका गृहमा शान्ति हुन्, नागनागिनाहरूको बास भइकन ती नागनागिनीहरूले हामीलाई दुःख कष्ट पीडाहरू नदिउन् भन्ने हिसाबले हरेक भक्तहरू नजिकको पोखरीमा गएर हुन्छ कि, नागनागिनीको स्थानमा गएर हुन्छ कि, अथवा कुनै पनि तीर्थ गएर हुन्छ कि, आफ्नो एउटा परिवारहरूको ग्रह शान्ति, आफ्नो परिवारहरूको चाहिँ समस्त नागनागिनीका दोषहरू शान्तिको लागि नाग भगवान्को एउटा पूजा गर्ने प्रचलन हाम्रो हिन्दू राष्ट्र देशमा चलि नै आएको छ। किम्बदन्ती अनुसार एक किसानले खेतमा खनजोत गर्दा नागका तीन बच्चा मारिएपछि रिसाएका नागले किसानका परिवारलाई डसेर मारेको थियो। त्यसमध्ये किसानकी एक छोरी बाँचेको र नागको पूजा गरेपछि खुसी भएको नागले किसानका सबै परिवारलाई बचाएको किम्बदन्ती रहँदै आएको छ। शान्ति गर्नका निमित्त अनन्त, बासुकी, पद्म, महापद्म, तक्षका, कुलेका, कर्कटा, चण्डी नाग, यिनीहरू चाहिँ आठवटा नाम नाग छन्। तिनीमध्येको सबैभन्दा राजा शेष नागलाई मानिन्छ, किनकि विष्णु भगवान्को आसन हो। त्यसैले चाहिँ शेष नागलाई चाहिँ त्यो सबैको राजा मानेर चाहिँ अहिले चाहिँ पूजा गरिन्छ। यस दिन नागलाई धारण गर्ने भगवान शिवको पूजा गर्नु पनि शुभ मानिन्छ। नाग पञ्चमीका दिन पशुपतिको बासुकी, नक्सालको नाग पोखरी, तौदह, ललितपुरको धापाखेलमा रहेको नागदह लगायतका स्थानमा मेला लाग्ने गर्दछ। आज सोमबार समेत परेकाले आजको दिन अझ विशेष मानिएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ। आज साउन महिनाको तेस्रो सोमबार देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। साउनको सोमबार र शिवको पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथै बिहानैदेखि भक्तजनहरू शिव मन्दिर गएर पूजा आजा गर्ने गर्दछन्। साउन महिनाको सोमबार र शिवको प्रिय दिन मानिन्छ। त्यसैले साउनको हरेक सोमबार श्रद्धालुले रातो, हरियो र पहेँलो वस्त्र लगाएर शिवको पूजा गर्दछन्। दिनभर व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यसैबीच पूर्व युवरागी हिमानी शाह पनि पशुपतिनाथको दर्शन गर्न पुग्नु भएको थियो। छोरा हृदयेन्द्र शाह र छोरी पूर्णिका शाह सहित उहाँ पशुपतिनाथ पुगी झन्डै 20 मिनट पूजा अर्चना गर्नुभएको थियो। सन् 2013 2020 सड़क दुर्घटना 50% घटाउने लक्ष्यसहितको कार्ययोजना लागू गरेको 6 वर्ष भयो, तर कार्ययोजनाको प्रभावकारिता नहुँदा मुलुकभर सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु हुन्छ। दुर्घटना बढेसँगै ज्यान गुमाउनेको संख्या पनि त्यही अनुपातमा बढिरहेको छ। एक रिपोर्ट। तथ्याङ्क अनुसार देशभर दैनिक करिब 37 सवारी दुर्घटना हुन्छ र औसतमा 7 जनाले ज्यान गुमाउँछन्। गत वर्ष 13,421 सवारी दुर्घटना हुँदा 9,940 मात्र चालकको लापरवाही नै कारण देखिएको प्रहरीको तथ्याङ्क छ। कुन वर्ष कतिले ज्यान गुमाए? आर्थिक वर्ष 2073-74 सवारी दुर्घटना संख्या 10,178, मृतक संख्या 2,384, घाइते 8,290। 2074-75 10,965, 2541, 8,247, 2075-76 13,421, 2762, 9,559, जम्मा 34,564, 7,687, 26,096। अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 75-76 सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 1% बढ्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तथ्याङ्क अनुसार चालकको लापरवाहीका 72, तीव्र गतिका कारण 18, मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा 2% दुर्घटना भएको छ। यस्तै सवारी दुर्घटनाको कारणमा क्षमताभन्दा बढी यात्रु बोक्नु, जोखिमयुक्त सवारी साधन चलाउनु, पैदल यात्रीले गल्ती गर्नु, सडकको दुरावस्था हुनुको हिस्सा 1-1% र अन्य कारण 4% छ। सडक पूर्वाधार नै कमजोर रहेका कारण दुर्घटना बढेको नेपाल प्रहरीको तर्क छ। सबै ठाउँको कमी कमजोरी एकै ठाउँमा जम्मा भएपछि त्यसले त घटना दिनै त्याइहाल्छ नि। तपाईँको सवारी साधनको कमजोरी, बाटोको कमजोरी, चालकको कमजोरी अनि मदिराको प्रयोग, यो चारै ठाउँ, चारै चिज एकै ठाउँमा
यो खराब चिज जति एकै ठाउँमा उभिएपछि खराब चिजले एउटा फेरि नराम्रो परिणाम दिन्छ, त्यो दुर्घटनामा गएर देखिन्छ। सडक दुर्घटना न्यूनीकरण र नियन्त्रणका लागि ट्राफिक प्रहरीले विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। विद्यार्थी, चालक, सहचालक, पैदल यात्रुलाई बेला बेलामा अभियानकै रूपमा ट्राफिक नियमबारे जानकारी पनि गराइन्छ। मादक पदार्थ सेवनको परीक्षण नियमित छ। बेला बेलामा सवारी साधनको अवस्था पनि जाँच गरिन्छ। दुर्घटना न्यूनीकरण र नियन्त्रणका लागि कानुनी प्रबन्ध पनि कडा नै छ। तीव्र गति नियन्त्रणका लागि कतिपय सडकमा टाइम कार्डको प्रयोग गरिएको छ। चेकिङ पोस्ट पनि थपिएका छन्। तर पनि दुर्घटनाबाट हुने क्षति घटेको छैन। ट्राफिक नियम जुन उल्लङ्घन गरेर चलाउँछ नि, जस्तै लेफ्टबाट पनि ओभरटेक गर्ने, राइटबाट डबल ओभरटेक गरिदिने होइन। अनि अर्को कुरो, मेन कुरो लेन अनुशासन पालन गर्नु पर्यो अनि ट्राफिक नियममा बस्नु पर्यो। यो उल्लेखन गरेपछि ट्राफिक नियम मान्यो भने सडक दुर्घटना कम हुन्छ, नत्र भने हाम्रो यहाँको स्थिति हेर्ने हो भने अस्तव्यस्त, सबै अस्तव्यस्त पाराले गाडी चलाउँछन्। यो पनि एउटा कारण हो। कानुन अनुसार सवारी चलाए मानिसलाई किचेर ठक्कर दिई सवारी दुर्घटना गराउनेलाई सर्वस्वसहित जन्मकैद हुन्छ। कसैले ज्यान मार्ने मनसाय लिई त्यस्तो कार्य गरी ज्यान मार्न गएको रहेनछ भने त्यसरी सवारी चलाउने व्यक्तिलाई कसुरको मात्रा अनुसार 5-12 वर्षसम्म कैद हुन्छ। तर पनि मुख्य राजमार्गमा चालकले बदनियतपूर्वक ठक्कर दिएर ज्यान लिएका घटना प्रशस्तै छन्। सरकारले विभिन्न दुर्घटनाको अनुसन्धान गर्न बनाएको समितिले पनि चालकबाटै बढी लापरवाही हुने निष्कर्ष निकाल्दै आएको छ। तर सुधारतर्फ पर्याप्त ध्यान दिइएको छैन। काठमाडौँमा सिलौटा व्यवसाय फस्टाएको छ। चावहिल, बालाजु, जडीबुटी लगायतका स्थानमा परम्परागत मानिएको सिलौटा सहजै पाइन्छ। व्यवसायीहरूले प्रति सिलौटा 4-500 रुपियाँसम्म बेच्ने गरेका छन्। यसै व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्दै आएका व्यवसायीहरूको व्यवस्थित बजारको व्यवस्था गरिदिन आग्रह गरेका छन्। न त कुनै पसल, न धेरै पुँजी, सडक छेउमा एउटा विशेष किसिमको ढुङ्गामा आफ्नो सिप प्रयोग गरेर थुप्रै यस्ता व्यवसायहरू छन् जसले ढुङ्गाबाट आफ्नो जीविकोपार्जन गरिरहेका छन्। अब एक दिनमा त्यही 1500-2000 जति आउँछ कि व्यापारमा। 3-4 बिक्री भयो तब 2000 जति ठ्याक्कै बस्छ। ढुङ्गाबाट जीविकोपार्जन गरिरहेका यी व्यवसायीहरूले समस्याहरू पनि त्यत्तिकै सामना गर्नुपर्छ। सबै चिज दुःख छ, यहाँ बाटोमा बस्न पनि गाह्रो छ, बिजोग छ, यस्तो केही गर्न सके छैन। सिलौटा पनि बनाउँदा बनाउँदा मर्न लागेको छ। धुलो उड्छ, पानी पर्छ, त्यस्तै बस्दामा मिहरू। अब बिक्री एउटा दुईवटा हुन्छ, त्यसो भए नगरपालिका आउँछन्, भन्छन्, उठाएर 2-5-6 लिएर जान्छन्। यस व्यवसायसँग थुप्रैको जीविकोपार्जन जोडिएको छ, जो वर्षौँदेखि यसै व्यवसायमा आबद्ध छन्। यस व्यवसायलाई व्यवस्थित गरेर लग्न सकेको खण्डमा थुप्रैको जीविकोपार्जन गर्ने यो माध्यम सुनिश्चित हुन्थ्यो कि? क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। काठमाडौँको मुख्य तरकारी बजार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले फोहोर व्यवस्थापन नगर्दा बजार नै दुर्गन्धित बनेको छ। व्यापारीको स्टलमा समेत फोहोर व्यवस्थापन नगर्दा दैनिक भान्सामा पाक्ने तरकारीको सरसफाईमा कालीमाटी बजारले लापरवाही गरेको हो। एक रिपोर्ट। कालीमाटी बजारमा हामीले खाने तरकारी, यहाँको अवस्था, यहाँको फोहोर हेऱ्यौँ भने दुई गाँस खाना खान सकिँदैन। यो दृश्य हो काठमाडौँको तरकारी तथा फलफूल व्यापारको मुख्य केन्द्र कालीमाटी तरकारी तथा फलफूल बजार। विभिन्न जिल्लाहरूका साथै भारत, चीन लगायतका अन्य देशबाट आयात हुने तरकारी कालीमाटी बजार हुँदै खुद्रा बजारमा पुग्छ। दैनिक 7-800 टनसम्म तरकारी तथा फलफूल भित्रिने कालीमाटीमा फोहोर व्यवस्थापन भने देखिँदैन। बजारको स्टल वरिपरि फोहोरको डङ्गुरले दुर्गन्ध फैलिएको छ। बजार आउजाउ गर्ने उपभोक्ता नाक थुनेर हिँड्नु पर्ने अवस्था रहेको उपभोक्ताहरू बताउँछन्। हुन्छ नि, एकछिन पछि त भरिहाल्यो, सबै बढाल्नु, मदाहरूले सबै बढाल्नु हुन्छ नि त। यो त अब काम गरिन्जेल त, जे पनि गरिन्जेल त, जे नि फोहोर हुन्छ त्यो त भन्ने कुरै होइन नि, होइन र? पचाउन चाहिँ सकेको होइन, त्यो चाहिँ बाध्यता भयो। अब सरसफाइ त गर्नुपर्ने हो नि त, अब गर्दैन के गर्नु,
त्यो पचाएको चाहिँ होइन, गन्ध आउँछ, त्यो नराम्रो नै लाग्छ। कालीमाटी बजारमा दैनिक 2 टन भन्दा बढी फोहोर जम्मा हुन्छ। कालीमाटी तरकारी बजारबाट निस्किने कुहिने र नकुहिने फोहोर एकै ठाउँमा मिसाइएको कारणले पनि फोहोर भएको छ। किसानले खेतबाट जस्तो टिप्यो त्यस्तै पठाइदिने र व्यापारीले पनि आफ्नो स्टल अगाडिको फोहोर सफा नगर्ने प्रवृत्तिले फोहोरको डङ्गुर बढेको समितिका उपनिर्देशक विनय श्रेष्ठ बताउँछन्। जुन हरेक पसलमा जुन फोहोरहरू उत्पादन हुन्छ त्यसको लागि त ठुलो हदसम्म व्यवसायी आफै पनि जिम्मेवार हुनुपर्छ। किन भन्दाखेरि त्यो ठाउँमा बसेर कारोबार गर्ने व्यक्ति त उहाँ नै हो, अधिकांश समय उहाँ नै बस्नुहुन्छ। यदि उहाँले आफ्नो स्वास्थ्यको लागि चिन्ता राख्ने भने उहाँले पनि समयमै आफ्नो फोहोरलाई कसरी व्यवस्थापन गर्नुपर्छ, कहाँ व्यवस्थापन गर्नुपर्छ, त्यो चाहिँ उहाँहरूले पनि त्यसमा तदारुकता देखाउनुपर्छ। दैनिक टनका टन तरकारी भित्रिने र बाहिरिने ठाउँ कालीमाटीमा फोहोर व्यवस्थापन गर्न भने कालीमाटी तरकारी तथा फलफुल विकास समिति चुकेको देखिन्छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सीता नेउपानीको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 किलो अवैध सुनसहित 1 जना चिनिया नागरिक पक्राउ परेका छन्। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयले सुनसहित ली निची पक्राउ गरेको हो। हङकङ हुँदै काठमाडौँ आएका उनले लगेजमा सुन ल्याएको भेटिएपछि महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। विमानस्थल भन्सारका प्रमुख गजेन्द्र ठाकुरले भन्सार कार्यालयले एक्सरे मसिनले चेक गर्दा शङ्कास्पद देखिएपछि लीलाई नियन्त्रणमा लिएको र उनले ल्याएको वस्तु सुन भएको प्रमाणित भएपछि प्रहरीको जिम्मा लगाएको बताए। प्रहरीका अनुसार लीबाट बरामद भएको सुन बजार मूल्य 2,27,00,000 रुपियाँ हुन आउँछ। देशभर दुधको अभाव देखिएको छ। बजारको माग अनुसार उत्पादन हुन नसकेपछि दुधको अभाव देखिएको हो। डेरी उद्योगहरूले कच्चा पदार्थको रूपमा रहेको पाउडर दुध नपाउँदा 25% दुधको अभाव भएको हो। दुग्ध विकास संस्थानले पनि 35,000 लिटर आपूर्ति घटेको जानकारी दिएको छ। एक रिपोर्ट। उपत्यकामा दैनिक 7,00,000 लिटर दुध बजारमा खपत हुने गर्छ, तर अहिले 25% कम अर्थात् 1,50,000 लिटर कम दुध बजारमा गइरहेको छ। दुधको उत्पादन कम हुनाले आपूर्ति पनि सहज हुन सकेको पाइँदैन। कृषकबाट झोल दुध कमाउनु र पाउडर दुध पनि कम पाउन थालेपछि 7 भन्दा बढी डेरी उद्योगहरू बन्द हुने अवस्थामा पुगेको छ। बजारमा निजी उद्योगीले प्रति लिटर 45-60 रुपियाँसम्म दुध आपूर्ति गर्छ। विशेष गरी फागुनदेखि भदौसम्म दुध कम उत्पादन हुने गर्छ। असोजदेखि माघसम्म दुध बढी उत्पादन हुने गर्छ। डेरी उद्योगीहरूले फागुनदेखि भाद्रसम्म कोटा तोकी पाउडर दुध आयात खुल्ला गर्न समेत माग गरेका छन्। अहिले चाहिँ हाम्रो नेपालमा उत्पादित पाउडर दुध पनि हामीसँग भएन, राज्यले चाहिँ बाहिरबाट आउन पनि 1-1.5 वर्षदेखि त्यसलाई रोकेको छ। त्यस कारणले यो दुध अभाव भएको हो। अब यसलाई पूर्ति गर्नको लागि हाम्रो कुरा चाहिँ के हो भने, यहाँ दुध बढी हुने बेलामा किसानको दुध बिक्री नहुने बेलामा त हामीलाई एसएमपी यहाँ ल्याउनु हुँदैन। त्यो कुरा एकदमै ठिक हो, त्यो कुरा होइन। तर दुध नपुगेको बेलामा चाहिँ हामीले यदि बाहिरबाट ल्याएनौँ अथवा यहाँबाट उपलब्ध भएन भने त्यसले समस्या गर्छ। पछिल्लो समय पाउडर दुध पनि महँगो हुन गएपछि डेरी उद्योग चलाएको व्यवसायहरू मारमा परेका छन्। 10,000 पाउने 25 किलोको पाउडर दुध अहिले 17,000 रुपियाँ पर्छ। दुग्ध विकास संस्थानले पनि कृषकबाट सङ्कलन हुने दुध कम सङ्कलन भइरहेको जनाएको छ। अभाव व्यवस्थापनको लागि संस्थानले भारतबाट कच्चा दुध आयात गर्ने प्रक्रिया अघि बढाइसकेको जनाएको छ। दुध कमी हुने कारण चाहिँ यो सुक्खा सिजन भएर उत्पादनै कम भएको, दोस्रो सम्पूर्ण डेरीहरूले चाहिँ अब यहीँ भित्रकै दुध सङ्कलन गर्नलाई चाहिँ होडबाजी चलिरहेको छ, होइन, पैसा बढी दिएर हुन्छ कि के गरेर हुन्छ भन्नु भएको छ। यो कारण के भने, भारत तथा तेस्रो देशबाट चाहिँ पाउडरको आयातमा प्रतिबन्ध छ। अब भर्खरै सरकारले चाहिँ कच्चा दुध चाहिँ आयात गर्न दिन लागेको छ। हामी पनि कच्चा दुध आयात गर्नलाई प्रयास गरिरहेका छौँ। कृषि मन्त्रालयले पाउडर दुध आयात बन्द गरेर कच्चा दुध आयात खुल्ला गर्ने तयारी गरेको छ। दुधको बजारमा विदेशबाट आयातित प्याकिङ दुधले पनि असर पारिरहेको छ। सरकारले दुध आयात खुल्ला नगरे पनि प्याकिङ दुध आउँदा भने त्यसले बजार बिगारिरहेको पाइन्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ काठमाडौँ। अब बिजनेस न्यूज। विशेष गरी साग, मुला, गोलभेडा, काउली उत्पादन हुने सिजनमा तरकारीलाई काटेर घाममा सुकाई गुन्द्रुक तथा चना जगेडा गरेर राख्ने चलन गाउँघरमा छ।
त्यही सुकाएको तरकारी बे सिजनका बेला मजाले पकाइ खाने परम्परागत विधि पनि छ। सोही विधि अनुसार नै बजारमा तरकारी निकै महँगो भएको बेला आफ्नो भान्साको गर्जो टार्न सकिन्छ। पछिल्लो समय केही महिला उद्यमीहरूले तरकारीकै उद्योग सञ्चालन गरी व्यावसायिक उद्योगतर्फ पनि जोड दिएका छन्। विगत 10 वर्ष अघिदेखि जुम्लाबाट तरकारी ल्याई काठमाडौँमा अर्ग्यानिक उद्योग सञ्चालन गर्दै आएका यी महिला पनि नेपालमा तरकारीको अभाव हुँदा सहजै विकल्प रहेको बताउँछिन्। तरकारी महँगो वा अभाव हुँदा सहजै टार्न सक्ने अवस्था हुँदाहुँदै पनि मानिसहरूले यसतर्फ ध्यान नदिएको उनको तर्क छ। हामीले 6 महिना माटा पनि राख्छौँ होइन, हाम्रो एउटा चोती भन्ने पाउँछ होइन, त्यो चोती हजुरले जुम्ला जाने कर्मचारीले मात्रै चिन्छन्, यताको मान्छेले चिन्दैन के यो चोती भनेको के हो क्या। अब त्यहाँको कर्मचारीले टेस्ट ल्याएका छन् होइन, ती कर्मचारीले चाहिँ खोज्छन् तपाईँको यो चोती भनेको हजुरको 500 रुपियाँ किलो छ है, किलो यो औषधि पनि छ। तर अर्ग्यानिक तरकारी भएको या नभएको प्रमाणित नभई ठुला ठुला व्यापारिक मलहरूमा बिक्री विकरण हुँदा आफूहरू मर्कामा परेको उनको गुनासो छ। कताबाट आयात भएको हो होइन, अब भन्नाले अब जुम्लाईको भन्छन् होइन, भन्नालाई त जुम्लाईबाट ल्याएको भन्छन् तर जुम्लाबाट ल्याउँदैनन्, त्यो चाहिँ 100% म ग्यारेन्टी दिन्छु। त्यस्तै मसिउरा उद्योग सञ्चालन गरिरहेकी अर्की महिला पनि तरकारी महँगो हुँदा वैकल्पिक उपाय रहेको बताउँछिन्। महिलाहरूले तरकारी सस्तो भएका बेला आफैले पनि तरकारीको जोह गर्न सक्ने उनी बताउँछन्। यहाँको अब लोकल नेवारहरूले खासै खाँदैन होइन, यो खाने भनेको छेत्री बाहुन यस्तो राईहरूले यस्तो खान्छ होइन, अनि उहाँहरूलाई अझै त्यति टेस्ट राम्रो लाग्दैन मसिउरा गुन्द्रुकहरू सुकेको सामान, अनि त्यो भएर पनि होला बिस्तारै बढ्दैछ बजार। अझ बजारमा तरकारी सुकाउने यन्त्र पनि विकास भइसकेको छ। तरकारी काटी सुकाइराख्दा पानीको मात्र नभए पनि पोषण तत्त्व भने जीवितै रहने पोषणविदहरूको तर्क छ। बजारमा विभिन्न कारणले तरकारीको मूल्य बढ्दा यसरी जोहो गरेको तरकारीबाट भान्सा सहज बनाउन सक्ने मात्र नभएर महँगीबाट समेत बच्न सकिन्छ। क्यामेरामा कान्छु ढङ्कलको साथ पवन तामाङ, काठमाडौँ। अब डिस्ट्रिक्ट न्युज। बुटोलमा आश्रित सङ्ग्रहालय सञ्चालनमा ल्याइएको छ। लामो समयसम्म भूमिगत राजनीति गरेका स्वर्गीय नेता जीवराज आश्रितको जीवनशैलीको अनुकरण र कृतित्वको रक्षा गरौँ भन्ने मान्यतासहित आश्रित सङ्ग्रहालय सञ्चालनमा ल्याइएको हो। बुटोल 7 स्थित श्रवण पथमा रहेको जीवराज आश्रित स्मृति प्रतिष्ठान नेपालको केन्द्रीय कार्यालयमा उहाँको जीवन झल्कने गरी सङ्ग्रहालयको स्थापना गरिएको छ। सङ्ग्रहालयमा उहाँको दुर्घटनाको समयमा भेटिएको ₹1,300 र दुर्घटनाको समयमा प्रयोग गरिएको कपडा, साङ्गठनिक जीवनमा प्रयोग गर्नुभएका चिठी, लेख, रचना, परिपत्र राखिएको छ। आश्रितले सुन्ने फिलिप्स रेडियो सहितका सामग्रीहरू स्मृति सङ्ग्रहालयमा छन्। मोरङका कृषकहरूले महँगोमा डिएपी मल किन्नु परेको छ। मल ढिलो आएकाले उनीहरूले धान रोपिसकेपछि महँगोमा मल किनेर छरेका छन्। यति बेला साल ट्रेडिङ कर्पोरेसनले 5,000 मेट्रिक टन डिएपी मल ल्याएपछि कृषकहरूले मल पाउन थालेका हुन्। साल ट्रेडिङ कर्पोरेसनले ल्याएको मल सहकारी संस्थाहरू मार्फत गाउँ गाउँमा कृषकहरूलाई बिक्री गरिँदै आएको छ। सहकारीहरूले पर्याप्त मल नभएको भन्दै प्रति किलो 50 रुपियाँमा डिएपी मल बेच्दै आएको कृषकले गुनासो गरेका छन्। इलामको सदरमुकाममा सोमबारबाट लाखे जात्रा सुरु भएको छ। नेवार समुदायको परम्परागत रूपमा मनाउँदै आएको लाखे जात्राको अलगै रौनक हुन्छ। यो जात्रा नागपञ्चमीको दिनबाट सुरु भई कृष्ण अष्टमीको दिन सकिन्छ। सदरमुकामको ऐतिहासिक स्थान माई स्थान मन्दिरबाट सुरु भई लाखे जात्राको इलाम बजार परिक्रमा गरेको थियो। नेवारी पोसाकमा सजिएका युवा युवतीले बाजागाजाका साथ इलाम बजार परिक्रमा गरेर माई स्थानमा गएर आजको जात्रा सकिएको छ। मुगुको छायानाथ रारा नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष विष्णु कुमार भावले सरकारबाट पाउने सेवा सुविधा नलिने घोषणा गरेका छन्। आफ्नो वडामा गरिब वर्ग रहेकाले आफूले पाउने रकम उनीहरूको लागि खर्च गर्ने बताएका छन्। 5 वर्षसम्म पाउने सेवा सुविधा नगरपालिकाभित्रका 1-14 वडासम्म रहेका गरिब विपन्न दलित वर्गको लागि खर्च गर्ने बताएका छन्। जुम्लाका किसानले नपाकेको स्याउ बिक्री गर्ने गरेको पाइएको छ। नपाकेको स्याउ टिप्दा बजारीकरणमा चुनौती हुने र पहिचान गुम्ने खतरा रहेको कृषि ज्ञान केन्द्र जुम्लाले जनाएको छ। कृषि ज्ञान केन्द्रले सुरक्षित स्याउ टिपाई तथा बजारीकरणका लागि जोड दिन आग्रह गरेको छ। साउन महिनामै पाकी नसकेको स्याउ जिल्ला बाहिर गएको खबर आएपछि यस्तो कार्य नगर्न सुझाव दिएको हो। भदौ महिनाको पहिलो हप्ताभन्दा अगावै स्याउ बिक्री गर्ने किसान र व्यापारीलाई कारवाही गर्ने समेत बताएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ, अब
स्पोर्ट्स न्यूज। नेपाल ओलम्पिक कमिटीको चुनाव आउँदो भदौ 20 गते हुने भएको छ। कमिटीको बोर्ड बैठकले भदौ 20 गते चुनाव गर्ने मिति तय गरेको हो। यसअघि 17 सदस्यीय समितिको संख्यालाई बढाउँदै 19 सदस्यीय समिति हुने भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले प्रस्तावित मितिलाई स्वीकृति प्रदान गरेर एनओसीले नयाँ चुनावको मिति तोकेको हो। बैठकले चुनाव सम्पन्न गर्न लोकभक्त राणाको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। समितिमा राधिका खतिवडा र भीम थापा रहेका छन्। गोप्य रूपमा गरिएको विशेष साधारण सभाले उपाध्यक्ष 4 वटाबाट 5 वटा पुर्याउने र 3 जना सचिव थप्ने निर्णय गरेको छ भने सदस्यको संख्या कम गर्ने निर्णय गरेको छ। यसअघि 9 सदस्य हुने गरेकोमा अबदेखि मात्रै 7 सदस्य हुने भएका छन्। यसपटकको निर्वाचनले 1 जना अध्यक्ष, उपाध्यक्ष 5 जना, महासचिव 1 जना, सचिव 3 जना, कोषाध्यक्ष 1 जना र सदस्य 7 जना गरी 19 जना पदाधिकारी चयन गर्नेछ। बाँकी रहेको 1 जनालाई मनोनयनबाट चुनिनेछ। अब इन्टरनेशनल अमेरिकाको टेक्सास राज्यस्थित सुपरमार्केटमा भएको गोलीकाण्डलाई घरेलु आतंकवाद अन्तर्गत छानबिन हुने भएको छ। अमेरिकी अधिकारीहरूले मेक्सिको सीमा नजिकै रहेको एल पासो सहरस्थित आक्रमण स्थलबाट पक्राउ गरिएका 21 वर्षका बन्दुकधारीमाथि घरेलु आतंकवाद अन्तर्गत अनुसन्धान हुने बताएका छन्। यता अमेरिकाको टेक्सास र ओहायोमा भएको गोलीकाण्डपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घृणालाई आफ्नो देशमा कुनै स्थान नभएको बताएका छन्। करिब 30 जनाको ज्यान जाने गरी भएको गोलीकाण्डपछि यस्ता हिंसा रोक्न के गर्न सकिन्छ भन्ने विषयमा ट्रम्पले महान्यायाधिवक्ता, गुप्तचर निकायका एफबीआई र कङ्ग्रेस सदस्यहरूसँग वार्ता गरिरहेको बताएका छन्। त्यसबारे उनले सोमबार आफ्नो औपचारिक धारणा सार्वजनिक रूपमा बताउने योजना बनाएको जनाएका छन्। हङकङमा पुनः सरकार विरोधी प्रदर्शन भएको छ। सरकार विरोधी आन्दोलनका कारण केही सबवेहरूका साथै 100 भन्दा बढी हवाई उडान समेत रद्द भएको ग्लोबल टाइम्सले जनाएको छ। हडतालका कारण हङकङवासीको जनजीवन समेत प्रभावित भएको छ। शिक्षक, उड्डयन कर्मचारी, फाइनान्स सम्बन्धी कर्मचारी लगायत सबै हडतालमा उत्रेको सिएनएनले जनाएको छ। आन्दोलनकारीले पक्राउ परेका मानिसहरू रिहा गर्नुपर्ने माग गर्दै आएका छन्। यता हङकङका कार्यकारी प्रमुख केरी लामले आफूले पक्राउ परेका मानिसहरू रिहा गर्न नसक्ने बताएकी छन्। कानुनी राज्य अन्तर्गत आफूलाई उक्त कार्य गर्ने अधिकार नभएको पनि लामले बताएकी छन्। दोस्रो कार्यकालको लागि अत्याधिक बहुमत पाए लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादास्पद कश्मीर राज्यका सन्दर्भमा अहिलेसम्मकै ठूलो र कठोर फैसला गरेका छन्। भारतीय संविधानको धारा 370 खारेज गर्दै जम्मू कश्मीरलाई दिइएको विशेष राज्यको दर्जा खोस्ने र केन्द्र शासित राज्य बनाउने निर्णय गरेको छ। एक रिपोर्ट। भारत सरकारले जम्मू कश्मीरलाई विशेष राज्यको सूचीबाट हटाउन संशोधन विधेयक पेश गरेको छ। गृहमन्त्री अमित शाहले राज्यसभामा संविधानको धारा 370 हटाउने प्रावधान सहितको संकल्प प्रस्ताव पेश गरेका हुन्। धारा 370 भारतीय संविधानको अस्थायी प्रावधान हो। सो प्रावधान अन्तर्गत जम्मू कश्मीरलाई स्वायत्त अधिकार सहित विशेष राज्यको मान्यता दिइएको थियो। प्रावधानलाई सन् 1954 तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू र कश्मीरी नेता शेख अब्दुल्लाले संविधानमा समाहित गरेका थिए। साथै लद्दाखलाई जम्मू कश्मीरबाट अलग गर्ने निर्णय पनि भएको छ। पर्यटकीय हिमाली जिल्ला लद्दाख केन्द्र शासित इलाका हुनेछ, जहाँ विधानसभा हुने छैन। खारेज गरिएको धारा 370 के छ? जम्मू कश्मीरमा नागरिकसँग दोहोरो नागरिकता, जम्मू कश्मीरको राष्ट्रिय ध्वजा अलग, जम्मू कश्मीरभित्र भारतको राष्ट्रिय ध्वजा वा राष्ट्रिय प्रतीकको अपमानलाई अपराध मानिँदैन, जम्मू कश्मीर भन्दा बाहिरका व्यक्तिले त्यहाँ घर जग्गा खरिद गर्न नपाउने, जम्मू कश्मीरको विधानसभाको कार्यकाल 6 वर्षको हुने, भारतको सर्वोच्च अदालतको आदेश जम्मू कश्मीरलाई मान्य नहुने, भारतको संसदले जम्मू कश्मीरको सम्बन्धमा अत्यन्त सीमित क्षेत्रमा कानून बनाउन पाउने, जम्मू कश्मीरको कुनै पनि महिलाले अन्य राज्यको व्यक्ति सँग बिहे गरेमा महिलाको नागरिकता समाप्त हुने,
कश्मीरमा पञ्चायतको अधिकार छैन। गृहमन्त्री अमित शाहले धारा 370 खारेज गर्ने प्रस्तावसँगै लद्दाखका केही केन्द्रशासित प्रदेश र जम्मू कश्मीर डिभिजन कानूनको साथ छुट्टै केन्द्रशासित प्रदेश घोषणा गरेका छन्। यो सँगै देशका राज्यहरूको संख्या घटेको छ भने केन्द्रशासित प्रदेशहरूको संख्या भने 7-9 पुगेको छ। अब प्रदीप राज दाहालका साथमा फटाफट न्यूज। सत्ताइस दिनदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक सुरु। प्रतिनिधि सभा नियमावली अनुसार संसदीय सुझाव समिति गठन गर्ने सहमतिपछि बैठक सुरु। प्रतिनिधि सभाको बैठकमा चार समितिका अलग अलग प्रतिवेदन पेश। पर्यटन मन्त्रीमा योगेश भट्टराई नियुक्त भएको पत्र पढेर सुनाइयो। नामिल्ने व्यक्तिको नागरिकता खारेज भएपछि आलोचना खेपिरहेका राजपा नेता राजेन्द्र महतो आक्रोशित। पुरा ठेगाना नबताएको भन्दै संसदमा आपत्ति। आज नागपञ्चमी, घर घरमा नागको पूजा आजा गरी मनाइयो। घरको मूल ढोकामा नागको चित्र टाँसेमा विषयुक्त जीवबाट रक्षा हुने शास्त्रीय मान्यता। आज साउन महिनाको तेस्रो सोमबार शिवालयमा भक्तजनको घुइँचो। पूर्व युवराज्ञी हिमानी शाह छोराछोरीसँग पशुपति दर्शन। वीरगञ्जको दुग्धेश्वर महादेव मन्दिर जाने बाटोको भर्याङको रेलिङ भत्किँदा 12 भक्तजन घाइते, 3 गम्भीर। बागलुङको तमान खोला गाउँपालिकामा गएको पहिरोले 3 मृत्यु, 6 घाइते। बडीगाड स्थित कृत्रिम ताल फुट्यो। मध्यपाडी लोकमार्गको सडक खण्ड अवरुद्ध। नारायणगढ मुगलिन सडक खण्डको जलबिरेबाट ट्रक त्रिशुली नदीमा खस्यो, ट्रकको खोजी गरिँदै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 अवैध सुनसहित 1 चिनिया नागरिक पक्राउ। बरामद सुनको बजार मूल्य 2,27,00,000 रुपैयाँ। नेत्र विक्रमचन्द नेतृत्वको नेकपाका रामेछाप जिल्ला इन्चार्ज यादव ढुङ्गेल सहित 3 कार्यकर्ता पक्राउ, मुद्दा चलाइने। जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा अटोरिक्सामा गाजा ओसार पसार गर्ने गिरोहका 3 पक्राउ, झन्डै 14 गाजा बराबर। कस्तुरीको बिना बोकेको आशंकामा प्रहरीद्वारा काठमाडौँको तारकेश्वर नगरपालिकाबाट 2 नियन्त्रणमा, बिगु नेपाली र रमेश लामा पक्राउ। सरकारी जग्गा व्यक्तिलाई दिलाउने मालपोत अधिकृत सहित 6 काठमाडौँबाट पक्राउ, विशेष अदालतमा मुद्दा दायर। बजारको माग अनुसार उत्पादन हुन नसकेपछि देशभर दुधको अभाव, 35,000 आपूर्ति घटेको दुग्ध विकास संस्थानको भनाइ। शेयर बजार ओह्रालोतर्फ 4.55 अङ्कले घटेको नेप्से 271.01 अङ्कमा कायम। पछिल्लो समय सुनको मूल्यले रेकर्ड राख्ने क्रम जारी। एकै दिन प्रति तोला 1500 बढेको सुन 67,800 खरिद बिक्री। नेपाल ओलम्पिक कमिटीको चुनाव भदौ 20 गर्ने निर्णय, 2 थपेर 19 सदस्य समिति बनाइन्। धारा 370 खारेज गर्दै जम्मू कश्मीरको विशेष राज्य अधिकार भारतले खोस्यो। जम्मू कश्मीरको स्वायत्तता केन्द्र सरकारको मातहतमा, लद्दाख अलग। सुपुर्दगी विधेयक विरुद्ध हङकङमा आम हडताल अझै जारी, 82 पक्राउ। र श्रीलङ्कामा यस वर्षको 7 अवधिमा डेङ्गुको कारण 47 मृत्यु, अझै 2,00,000। अब एउटा रोचक प्रसङ्ग। जनावरले बच्चा जन्माउँदा जनावर पाल्ने परिवार खुसी भए पनि सिङ्गो गाउँ पक्कै खुसी हुँदैन। तर भारतमा भने एउटा अर्ना गर्भवती हुँदा सिङ्गो गाउँ नै खुसी भएको छ। यो हेर्नुहोस्। भारतको छत्तिसगढमा खुसी नामक यो अर्ना गर्भवती भएसँगै पुरै राज्यमा खुसियाली छाएको छ। अर्ना छत्तिसगढ राज्यको राष्ट्रिय जनावर पनि हो। 3 यता छत्तिसगढमा यो अर्नाको प्रजातिको संख्यामा 50% कमी आएको छ र यो प्रजाति बिस्तारै लोप हुने खतरा बढिरहेको छ। यस्तो बेला एउटा अर्ना गर्भवती भएको थाहा पाएसँगै छत्तिसगढका वन्यजन्तु प्रेमीहरू उसको हेरचाहमा जुटेका छन्। यो अर्ना अहिले सबैको चर्चाको विषय समेत बनेको छ र उसको स्वास्थ्यको पुरा ख्याल राखिएको छ। अर्नाको स्वास्थ्य जाँच गर्न बेला बेलामा भेटनरी डाक्टर पनि आउने गरेको छ। यो अर्नाले बच्चा जन्माएसँगै यस प्रजातिको संरक्षणमा महत्त्वपूर्ण सफलता प्राप्त हुने वन विभागको भनाइ छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। 27 दिनदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक सुरु। प्रतिनिधि सभा नियमावली अनुसार संसदीय सुझाव समिति गठन गर्ने सहमति पछि बैठक सुरु। समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। राष्ट्रपतिबाट फिर्ता भएको राहदानी विधेयक प्रतिनिधि सभाले अगाडि बढाउन सकेन। विधेयकका सन्दर्भमा सत्तापक्ष र प्रतिपक्ष बीच आरोप प्रत्यारोप भावनाले पुनर्विचार गरियोस् भनेपछि त सचाउनुलाई फेरि आउनु पर्यो नि त संसदमा छलफल। मुलुकभर सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु। गत आर्थिक वर्षमा 13,400 सवारी दुर्घटना, अधिकांशमा चालकको लापरवाही, चालकको कमजोरी अनि मदिराको प्रयोग। दैनिक भान्सामा पाक्ने तरकारीको सरसफाइमा कालीबाटी बजारको लापरवाही। तरकारी बजार विकास समितिले फोहोर व्यवस्थापन नगर्दा बजार नै दुर्गन्धित। र धारा 370 खारेज गर्दै जम्मू कश्मीरको विशेष राज्य अधिकार भारतले खोस्यो। जम्मू कश्मीरको स्वायत्तता केन्द्र सरकारको माथहातमा, लद्दाख अलगियो। प्राइम टाइम न्यूज अहिलेतिर नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, फाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।